विशेष गरी हाम्रो चाहिँ यो बटरफ्लाई फोटो वक जुन चाहिँ हाम्रो थियो यो चाहिँ 2 डेजको हाम्रो वक थियो र यसमा चाहिँ हामीले यहाँ नामरिकदाङ भेन्यूमै हामीले गरेको छ र यो विशेष गरी यो बटरफ्लाई जुन चाहिँ यो फोटो वक चाहिँ हाम्रो विकी लभ बटरफ्लाई जुन चाहिँ उहाँहरू एउटा फाउन्डेसन हुनुहुन्छ र साथैमा हामी एउटा कोलाबोरेसन विथ द बटरफ्लाई सोसाइटी अफ नर्थ सिक्किम हामी मिलेर जुन चाहिँ यो प्रोग्राम हामीले 2 डेजको प्रोग्राम गरेको छ र विशेष गरी यो प्रोग्राममा चाहिँ के छ भने तपाईँको हामीले जति पनि जङ्गुको मात्रै नभएर नर्थ सिक्किमको जति पनि स्टुडेन्ट्सहरू स्कुलको स्टुडेन्ट्सहरूलाई हामी इन्भाइट गरेर एट द सेम टाइम हामीले जति पनि एन्थुजियस छ नर्थ सिक्किमको भित्रमा उहाँलाई बोलाएर चाहिँ हामीले यो 2 डेजको वर्कसप राखेको छौँ र 2 डेजको यो वर्कसप चाहिँ स्पेसली के हो भन्दाखेरि तपाईँको नानीहरूलाई यो बटरफ्लाई भने के हो कसो हो भन्ने चिजहरू हामी चिनाउनु लागि उहाँलाई किनकि स्कुल लेभलमा अहिले हेर्नुहोस् अब सिन्स तपाईँको स्टेट लेभलमा जति यो बटरफ्लाई जुन चाहिँ हाम्रो ब्लुडियो डिक्लेयर भयो त्यो टाइमदेखि यता चाहिँ तपाईँको यो बटरफ्लाईको यति साह्रो राम्रो भनौँ न अब नानीहरूकोमा एउटा मेसेज गएको छ र कता कता हामीलाई के लाग्छ भने यो नानीहरूलाई यो चिजहरू अलिकति उहाँहरूलाई पनि यो कुराहरू सेयर गर्नु जरुरी छ जस्तो लाग्छ वी एज अ रेस्पोन्सिबल है मेम्बर्स त्यसले गर्दाखेरि चाहिँ हामीले जति पनि हिजो यो फिल्डमा थियो हामीले वर्कसपहरू गरायौँ उहाँहरूलाई बटरफ्लाईको आइडेन्टिफिकेसनहरू एट द सेम टाइम जति पनि प्लान्टहरू होस् प्लान्टहरू बेसमा हाम्रो यहाँ एक्जिक्युटिभ मेम्बर्सहरूले एकदमै राम्रो प्रकारले उहाँहरूले गर्नुभएको छ र मेन मोटिभ त त्यही होला हाम्रो जुन चाहिँ नानीहरूलाई कसरी हामी इन्करेज गर्नुपर्ने र इन फ्युचर यो चिजहरूलाई कसरी फेरि हामी एउटा बरकरार राख्ने र इन फ्युचर हाम्रो धेरै प्लान छ अझै र यसरी नै अब योपालि अब हामीले सानो लेभलमा हामीले अब एउटा नर्थ डिस्ट्रिक्टभित्रमा हामीले गरेको छौँ है र नेक्स्ट इयर अब सोच्दैछौँ फेरि हामी एउटा स्टेट लेभलमा अझ योभन्दा पनि राम्रो प्रोग्राम गर्ने एट द सेम टाइम यो खालको प्रोग्राम चाहिँ हामी एउटा स्टेट लेभलमै जति पनि एन्टायर नर्थ सिक्किम छ सिक्किमको एन्टायर डिस्ट्रिक्टको हामी जति पनि एन्थुजियासहरू बटरफ्लाई एन्थुजियासहरू छ एट द सेम टाइम जति पनि ल्याबोरेटोरी जति पनि इन्ट्रेस्ट उहाँहरूलाई हामी सबलाई बोलाएर राखेर हामी एकदमै ग्रान्ड म्यानरमा इन फ्युचर चाहिँ हामी गर्ने अझै हामीले धेरै सपना छ र यसमा हामीलाई मुख्यमन्त्री श्रीमान प्रेमसिंह सर गोलेसाप सरको धेरै हामीलाई सपोर्ट पाइ पनि रहेछ र इन फ्युचर पाउँछ पनि भनेर हामी धेरै आश एक्जिक्युटिभ मेम्बरबाट हामी राख्छौँ ल थ्याङ्क यू स्पेसली पार्टिसिपेन्ट्सको कुरा गर्नु पऱ्यो भने तपाईँको अहिले चाहिँ हामीले मोस्ट प्रोब्ली मैले अघि पनि भन्यो नर्थ डिस्ट्रिक्टको जति पनि एन्थुजियसहरू छ उहाँहरूदेखि लिएर स्कुलको नानीहरू जस्तो क्लास 10-9 पढ्ने नानीहरू हामीले इन्भाइट गरेको थियो उहाँहरू पार्टिसिपेट हुनुहुन्थ्यो र नर्थ डिस्ट्रिक्ट मात्रै नभएर तपाईँको अल ओभर अब सिक्किममा हेऱ्यो भने हाम्रो त्यहाँ उहाँहरू त्यहाँबाट पनि आउनु भएको छ जस्तो रिम्बी भयो तपाईँको डिक्चु भयो तपाईँको गान्तोकबाट उहाँहरू पनि आउनु भएको छ ओके फेलिटेसनको कुरा गर्दाखेरि आज स्पेसली हामीले हाम्रो चिफ है बटरफ्लाई सोसाइटी अफ नर्थ आई मिन बटरफ्लाई सोसाइटी अफ सिक्किमको हाम्रो चिफ हाम्रो मिस्टर नोसाङ मुरुङ्ला लिम्बू हुनुहुन्छ उहाँ अब उहाँको किन उहाँको जुन चाहिँ डाइरेक्सनमा आज है हामी उहाँको एउटा उसमा हामी धेरै आज हामीले सिक्नु पायौँ है बटरफ्लाई भने के हो कसो नट इभन अब हामी एन्टायर टिमले धेरै कुरा सिक्नु पायो र उहाँलाई जरुरी थियो हामी एउटा उहाँ एज हामी मेन्टर एउटा हाम्रो एउटा सिनियर हुनु कारणले गर्दा हामी उहाँलाई फेलिटेसन हामीले गरेको छौँ र एट द सेम टाइम हामीले सोनम पिन्चो शेर्पा जुन चाहिँ उहाँ पनि एउटा हाम्रो एउटा मेन्टरै हुनुहुन्छ हाम्रो ग्रुपको र उहाँहरूलाई हामीले गरेको छौँ र एट द सेम टाइम हामी अरू विभिन्न लेभलकोहरूलाई हामीले उहाँलाई पनि गरेको छु कारण किन भन्ने उहाँहरूको धेरै एक्टिभिटी छ जङ्गुमा नर्थ सिक्किममा त्यसले गर्दाखेरि कता कता हामीलाई लाग्छ उहाँहरूलाई पनि अब एउटा यस्तो इभेन्टमा हामीले सम्झिनुपर्छ होला भनेर किनकि एउटा हामी चाहिँ एउटा एक्जाम्पल जस्तो भनौँ न हामी एउटा एक्जाम्पल जस्तो उहाँहरूलाई आजको दिनमा हामीले सम्मान गरेको किनकि हामीभन्दा धेरै ठुल्ठुलो संस्थाहरू छ उहाँहरूले पनि अब यस्तो कुराहरू धेरै सोच्नुपर्छ जस्तो लाग्छ अन्त एट द सेम टाइम हाम्रो सिक्किम एक्सप्रेसदेखि लिएर धेरै विभिन्न यो न्युजहरूले पनि हामीलाई आजसम्म धेरै सपोर्ट गरिरहेको छ र हाम्रो त्यस्तै पाराले सिक्किम एक्सप्रेसबाट हाम्रो विजय गुरुङ सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु किनकि उहाँको एफोर्टले उहाँको एउटा डेडिकेसनले गर्दाखेरि हाम्रो जुन चाहिँ एउटा बटरफ्लाई सोसाइटी अफ नर्थ सिक्किम मात्रै नभएर बटरफ्लाई सोसाइटी अफ सिक्किमको जति पनि हाम्रो आजसम्म हाम्रो एक्टिभिटीदेखि लिएर जति पनि फिल्ड वर्कहरू छ इच एन्ड एभ्री इभन द रिसर्च वर्कको कुरा गर्दाखेरि पनि उहाँले धेरै हामीलाई सपोर्ट गर्नुभएको छ हाइलाइट गर्नुभएको छ हाम्रो रिपोर्टहरूलाई हाम्रो जुन चाहिँ फिल्ड वर्कहरूलाई र धेरै धेरै धन्यवाद भन्न चाहन्छु अभियसली ल त्यो चाहिँ अब हुनु चाहिँ अब वी एज अ बटरफ्लाई एन्थुजियस्ट हुनु कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अब एउटा के
के भन्न चाहन्छु भन्दा बीच हामी चाहिँ एउटा ब्रिज गरेर रोल खेल्दै रहेछ मैले अब जब अहिले यो इनिसियल स्टेजमा आइपुग्दाखेरि चाहिँ हामीले त्यो जान्यौँ हो त्यो चाहिँ किन भन्दाखेरि हेर्नुहोस् न अब जब हामी फिल्डमा जान्छौँ है कतिजना अब पहिला यस्तो खालको सिनारियो थिएन तर अहिले जहाँ जस्तो गर्छ गङगङमा हामी घुम्नु जाँदाखेरि इच एन्ड एभ्री बाजे बुजू त्यहाँको गङको भाइ बहिनी केटाकेटीहरूले ऊ बटरफ्लाई ग्रुपहरू आयो अन्त इभन तिनीहरूले पनि हामीलाई भनिएको गर्छ हाम्रो यो जग्गामा यस्तो यस्तो बटरफ्लाई पाउँछ त्यस्तो त्यस्तो बटरफ्लाई पाउँछ इभन द ब्लुडुक बटरफ्लाई ब्लुडुक पनि यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर उहाँहरूको कुरा हामी सुन्नु पाउँछौँ हो कति कुरा हामीलाई लाग्छ अब कति कुरा हामीलाई यो चिजहरू एक्टिभिटीहरू लिएर आयो है यस्तो चिजहरू लिएर आउँदाखेरि कति कुरा कति चिजमा उहाँहरू पनि त्यो चिजमा अब कन्सर्न भएको छ ल क्या अन्त एट द सेम टाइम अब हामीले कति अहिलेसम्म रिसर्च वर्कहरू गरेको छ जस्तो अब डिस्ट्रिब्युसनको कुराहरू गऱ्यो भने यो जग्गामा जति पनि बटरफ्लाइजको यो यहाँ जग्गामा ह्याबिटेटहरू एकदम स्ट्रङ राम्रो हुनु स्ट्रङ हुनु कारणले गर्दाखेरि कतिवटा हामीले अब जर्नल पेपरहरू निकाल्यो कतिवटा न्यू रेकर्डहरू निकाल्यो त्यो चिजहरू चाहिँ अब के हो भन्दाखेरि जस्तो रिसर्चरहरू हाई लेभलमा उनीहरूलाई चाहिँ सजिलो पर्दो रहेछ क्या अन्त उनीहरूले सजिलै अब यो जग्गामा यसो जग्गामा चाहिँ तपाईँको यसो ह्याबिटेटमा चाहिँ यसो बटरफ्लाई त्यो जग्गामा रेकर्ड भएको छ भने यिनीहरूले अब भनौँ अब रेफरेन्स टाइपको नि भन्नुको मतलब चाहिँ इन्डाइरेक्टली हामी चाहिँ एज अ बटरफ्लाई एन्थुजियस्ट हुनु कारणले गर्दा चाहिँ एउटा ब्रिज नै भनौँ न अब त्यो खालको हाम्रो एउटा मलाई चाहिँ त्यस्तो लाग्यो च्यालेन्जिङ त तपाईँको धेरै नै छ किनकि वी एज अ सोसाइटी वी आर इन द इनिसियल स्टेज अहिले है र हामी अब एउटा भनौँ अब हामी सबैजना इन्डिभिजुअल अब के भन्छ हामी आफू अब अहिले कलेक्टिभली हामी अब भनौँ न अब काम गर्दैछौँ है हामी कुनैलाई कुनैकोबाट त्यस्तो अब छैन हामी सबैजना अब एउटा कुनै स्टुडेन्ट छ कुनै एज अ एन्थुजियस काम गरिराखेको छ हामी सबैजना मिलेर एकाकर एउटा कमिटी एक्जिक्युटिभ मेम्बर्समा हामी आफै कलेक्टिभ गरेर अब प्रोग्राम गरौँ भनेको के अब हामीले सोचौँ अब यस्तो खालको च्यालेन्जेसहरू त गरौँ न अब धेरै नै हुन्छ अब एज सोसाइटी हुनु कारणले गर्दाखेरि है मलाई त्यस्तो लाग्छ ल कन्जर्भेसनको जुन चाहिँ तपाईँले कुरा गर्नु अवेरनेस रिगार्डिङ बटरफ्लाई चाहिँ के भन्नु अब हाम्रो ग्रुपमा म आफै पनि एउटा जोइन्ट फरेस्ट म्यानेजमेन्टको प्रेसिडेन्ट हो यहाँको र हामीले के गर्दैछ भने मोस्टली जङ्गु एरियामा हामी इच एन्ड एभ्री हुन त सबै भिलेजमा आफ्नो आफ्नो जोइन्ट फरेस्टमेन्टको जुन चाहिँ एउटा म्यानेजमेन्ट कमिटीको यो प्रेसिडेन्ट हुन्छ र आफ्नो आफ्नो एउटा रोल हुन्छ र हामीले अहिलेसम्ममा चाहिँ जस्तो वर्ल्ड इन्भाइरोमेन्ट डे भयो जस्तो अरू जति पनि त्यस्तो डेहरू हुन्छ नि त्यस्तोतिर चाहिँ हामीले अहिले प्लान्टेसनहरू गरिरहेको छ जस्तो फ्लावरिङ प्लान्टेसनहरू हामी गर्दैछौँ त्यो फ्लावरिङ प्लान्टेसनहरू किन गरेको भन्दाखेरि कति कुराहरू यो त्यसमा बटरफ्लाईहरू आएर नेचुरल गर्छ एट द सेम टाइम हामीले जुन चाहिँ होस्ट प्लान्टहरू पनि हुन्छ नि बटरफ्लाईको जस्तो अहिले रिसेन्टली यो जुन चाहिँ रङरङमा जुन चाहिँ एउटा बटरफ्लाई पार्कको प्रोजेक्ट चलिरहेछ त्यसमा पनि हाम्रो बटरफ्लाई सोसाइटी अफ सिक्किम र नर्थ सिक्किमको धेरै कन्ट्रिब्युसन छ त्यो चाहिँ किनभने हामीले अहिलेसम्म त्यो एरियामा जति पनि अब डिपार्टमेन्टसँग इन कोलाबोरेसन गरेर चाहिँ जति पनि यो प्लान्टको जस्तो होस्ट प्लान्टहरू कस्तो कस्तो चाहिँ जग्गामा प्लान्टेसन गर्नुपर्ने र कस्तो कस्तोहरू जस्तो फ्लावरिङ प्लान्टहरू गर्नुपर्ने भन्ने खालको चिजहरू हामी उहाँहरूसँग कन्सल्ट गरेर यो चिजहरू हामी गरिरहेछौँ र यही हो मेन कुरा अन्त एट द सेम टाइम आज जुन चाहिँ प्रोग्राममा जस्तो उहाँ हाम्रो प्रेसिडेन्ट साहबले भन्नुभयो अवेरनेस प्रोग्राम त हामीले थ्रु यो प्रोग्रामबाट हामी नानीहरूलाई दिइरहेछौँ र कति कुराहरू हामीले नानीहरूलाई भन्यौँ पनि आज यो कतिवटा बटरफ्लाईहरू चाहिँ जस्तो अब कतिवटा चाहिँ हामीले के भन्छ अब वाइल्ड लाइफ प्रोटेक्सन एक्टको अन्डरमा आउँछ जस्तो सेड्युल वान सेड्युल टूमा आउँछ त्यसले गर्दाखेरि कतिवटा मुद्दाले चाहिँ हामी सजिलै अब लिनु हुँदैन अब यो चिजहरूलाई हामीले भोलिदिन पक्रेर कसो पक्रेर अब के भन्छ अब त्यसरी मारेको देख्यो भने अब कतिवटा ल एन्ड अर्डर फरेस्ट डिपार्टमेन्टबाट लाग्ने भयो चान्सेस हुन्छ त्यसले गर्दा यही त्यस्तो नहोस् भनेर चाहिँ आज हामीले चाहिँ यही कुरामा चाहिँ नानीहरूलाई यसमा एवेयर गरेको छ प्रोग्राम फर्स्ट अफ अल थ्याङ्क यू सो मच माइसेल्फ दिलीप शर्मा एज अ म स्कुल हेड मास्टर अफ अप्पर मङ्सिला प्राइमेरी स्कुल र यो फिल्डमा जब मैले पनि आफ्नै इन्ट्रेस्टमा कसैको करकापमा होइन मलाई पनि यो जग्गा अब मैले गरेको झन्डै अब मैले एज अ म आफैले गरेको यो फिल्डमा हेर्नु पऱ्यो भने झन्डै 7-8 वर्ष भएको तर मैले त्यो प्लेटफर्म पाएको थिइनँ जब म सनमङ्चुकसँग जुडेँ यसरी मेम्बरहरूसँग जुड्दै गएपछि मैले यो कामहरू है हामीले मिलेर गर्दै जाँदाखेरि चाहिँ यो बटरफ्लाई भन्ने चिज चाहिँ अब यसको हामीले हेर्नु पऱ्यो भने धेरै नै यो बायोडाइभर्सिटीमा एकदमै डरलाग्दो रोल छ है अब हामीले यसलाई हेर्दै गयौँ भनेदेखि यसको हामीले यो जग्गामा भनेको होइन जङ्गु एन्टायर हाम्रो नर्थ सिक्किममा हामीले मोर देन 600 एबभै हामीले रेकर्ड गरेका छौँ र हामीले यसलाई मान्दै लगेको छौँ हामीले हेर्दै गएका छौँ
raw butterfly ko dherai nai varieties haru ma hamile bheteka chhau ra jasari hamile euta naya species pani hamro sanamungchu ko hat bata record bhayo hai euta world lai nai hamile chinaera lageka chhau ra tesari nai maile pani yo field ma maile butterfly matra haina maile life cycle garne euta mauka pae mero jun aba journal euta अब त्यो पब्लिश हुन्छ त्यतिलाई अब सिक्किमले पनि चिन्ने छ हामीले पनि एउटा नयाँ रेकर्ड राखेका छौँ अब म त यही भन्न चाहन्छु कि यो बटरफ्लाईको रोल एकदमै राम्रो हामीले नट अन्ली अब हामीले त्यो क्याप्चर गरेर मात्रै होइन अब हामीले यसलाई अब लानु परेमा एउटा टुरिज्म सेक्टरमा पनि एउटा ठुलो रोल निभाएर जान्छ जस्तो लाग्छ मलाई अन्त हामीले यसलाई अब अहिले हामीले स्टुडेन्टहरूलाई पुरा ल्याएर अब उनीहरू पनि इन्ट्रेस्टेड छ यो विषयमा उहाँले पनि अब हामीले कस्तो प्रकारले खिच्छौँ अब नानीहरूलाई पनि हामीले सिकाउन पर्ने है बटरफ्लाई के हो बटरफ्लाईको रोल के छ बायोडाइभर्सिटीमा र यसलाई हामीले इन्भाइरोमेन्टमा यसले कस्तो खालको रोल निभाउँदैछ त्यो हामीले उहाँहरूलाई डिटेल्स हामीले हिजो बताएका छौँ आज पनि बतायौँ है अन्त हामी यसरी एन्टायर हामी नर्थ सिक्किम बटरफ्लाई सोसाइटीका मेम्बर लगायत हामी बटरफ्लाई सोसाइटी अफ सिक्किमका मेम्बर जति पनि हाम्रो चिफ हुनुहुन्छ जेनरल सेक्रेटरी हुनुहुन्छ उहाँहरूको छत्रछायामा हामीले यो कामहरू यसरी हामीले आफ्नो चिनारीहरू हामीले सिक्किमलाई प्रमोट गरेर लाने हामीले कामहरू गरिरहेका छौँ है आउँदो भविष्यतिर पनि हामीले धेरै नै काम गर्ने है म यही नै भन्न चाहन्छु आउने जेनेरेसनहरूले पनि बटरफ्लाई के हो बटरफ्लाईको रोल के छ बटरफ्लाईले के गर्छ उहाँको उनीहरूको एक्टिभिटी कस्तो हुन्छ उहाँले के फिड गर्छ त्यो सबै हामीले उहाँलाई बताइसकेका छौँ है विशेष गरी हामीले एक्टिभिटीहरू हेर्नुपर्दा हाम्रो ब्लुडुकको जुन चाहिँ स्टेट बटरफ्लाई छ यसको एक्टिभिटी धेरै नै छ है हामी पनि यसको लागि यो ब्लुडुकको पनि हामीले लाइफ साइकलको लागि हामीले लागि परिराखेका छौँ तर यसको हामीले हतपत अहिलेसम्म हामीले बेच्न सकेका छैनौँ हामी मान्छौँ कि हामी आउँदो वर्षमा हुन्छ कि दिनमा हुन्छ हामी यसलाई पनि हामी लाइफ साइकल हामी यो ब्लुडुकको पनि हामी गरेर छाड्छौँ हामी यो हामी लिएका छौँ है सङ्कल्प लिएर हामी हिँडेका छौँ अब यो फिल्डमा हामीले अब यसरी हामी मेम्बर्सहरू जति पनि छौँ हामी यो कामहरू गरेर जाँदैछौँ बटरफ्लाईको फिल्डमा र आउँदो दिनमा पनि हामीहरू धेरै नै नयाँ स्पेसिसहरूलाई पनि हामी ल्याउनेछौँ नयाँ लाइफ साइकलहरूलाई हामी अगाडि ल्याउनेछौँ भन्दै नमस्कार सबै मेरो मिडिया दाजुहरूलाई यो यस विषयमा चाहिँ हामीले कन्जर्भेसन को विषयमा लियो भने चाहिँ हामीले धेरै नै काम गर्दैछ यसमा अब किनभने अब हामी त याद छ यसलाई कसरी यसलाई कन्जर्भेसन गर्नुपर्ने यसलाई कसरी जोगाउनु पर्ने भन्ने कुरा हामीलाई याद छ तर अब आउँदो जुन चाहिँ जेनेरेसन छ अथवा कुनै पनि यसको अज्ञान छ अन्जानी छ हामीले यसलाई चिनाउनु पर्छ अब पुताली भन्ने चिज चाहिँ के हो बटरफ्लाई भन्ने चिज चाहिँ के हो हामीले राम्रोसँग यिनीहरूलाई चिनाउनु छ चिनाएर चाहिँ यसको इम्पोर्टेन्ट देखाउनु छ इम्पोर्टेन्ट देखाएपछि अनि अटोमेटिकली कन्जर्भेसनमा आइहाल्छ यो जोगिने कुरामा आउँछ र त्यसले गर्दा हामी एवेर गर्नु बहुत जरुरी एउटा चाहिँ हाम्रो यो एउटा प्रोग्रामलाई चाहिँ हामी एउटा एवेरनेस पुताली भन्ने के बटरफ्लाई भन्ने चाहिँ के हो यसले चाहिँ कस्तो रोल गर्छ नेचरसँग के कनेक्ट छ यसमा नेचरसँग कनेक्ट चाहिँ के हुन्छ भने तपाईँको अब रोल चाहिँ के हुन्छ भने यसले जस्तो एउटा फुल फुल्छ त्यो फुल फुलेपछि उसलाई फल फल्नु पऱ्यो त्यो फल फल्नुभन्दा अगाडि त्यो उयो गर्नु पऱ्यो नि पोलिसिन हुनु पऱ्यो नि त त्यसले गर्दा बटरफ्लाईले यो रोल बहुत राम्रो खेल्छ यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामी जोगाउने काम जस्तो आज एउटा एवेरनेस प्रोग्राम नै भनौँ नट ठुलो प्रोग्राम जस्तै यो अब नानीहरूलाई सबैले सिकायौँ हामीले बटरफ्लाईले कसरी जोगाउनु पर्ने यसको नहराउनुको लागि चाहिँ यसलाई नहराउनुको लागि चाहिँ हामीले इनिसिएटिभ लिनु पऱ्यो नानीहरूलाई हामीले सिकाउनु पऱ्यो यसले गर्दा चाहिँ हामी जो चाहिँ नर्थ सिक्किम बटरफ्लाई सोसाइटीले चाहिँ एउटा एवेरनेस प्रोग्राम जस्तो पनि राखियो नागाल्यान्ड स्टेट टियर 200 गोल्ड मन्थली लटरी पहिलो पुरस्कार 1,50,00,000 ग्यारेन्टिड टिकट मूल्य 200 रुपियाँ पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट